हेलो हेलो बोलेको केही नि सुन्दैन सर। अब सुनिन्छ। ए मैले यहाँ मुट गरेर थिएँ। अघि नै रेकर्ड गर्न भनेर भनेन मलाई, बिर्सिहालेँ। अब फेरि एकचोटि भनिदिन्छु म, जसलाई छैन भनेको लागि एकचोटि फेरि सुन्ने अब। अगाडिको रेकर्ड गरेँ, यसको रेकर्ड गर्नु बिर्सिन्छ। म एकचोटि फेरि भनिदिन्छु, यहाँ रेकर्ड गर्न बिर्स्यो होइन, त्यसले गर्दा। सो एकचोटि फेरि सुन्ने, जसले बुझेको छैन होइन, जसले अलिकति कन्फ्युजन भएको छ, उनीहरूले पनि एकचोटि राम्रोसँग हेर्ने फेरि। यो पिक्चर अलिक बनाउँदा अलिकति बिग्रिने हुन्छ, त्यसले गर्दा याद गर्ने। सो फर्स्टमा हामी कस्ट कर्भ बनाऊँ। सो कस्ट कर्भको केसमा के हुन्छ, फर्मको एउटा फिक्स कस्ट हुन्छ होइन, भेरिएबल कस्ट हुन्छ। फिक्स कस्ट भनेको चाहिँ गुड्स एन्ड सर्भिस प्रड्युस नगरे पनि इन्कर हुने भएको हुनाले फर्मको टोटल कस्ट चाहिँ इभन इफ क्वान्टिटी चाहिँ जेरो नै भए पनि, प्रोडक्सन जेरो नै भए पनि दे हेभ टु इन्कर सर्टेन एमाउन्ट अफ कस्ट, जसले गर्दा चाहिँ टोटल कस्ट चाहिँ सर्टेन माथिबाट चाहिँ स्टार्ट हुने भयो। सो यो पोइन्ट मैले आइडेन्टिफाई गरेँ। यसलाई 1 भनौँ, स्टेप 1। सो अघि नै भने जस्तै कस्ट कर्भ बनाऊँ। कस्ट कर्भ चाहिँ उल्टो सुतेको एस जस्तो बनाऊँ। सो यो कस्ट कर्भको सेप किन यस्तो हो भन्ने कुरा यसको आफ्नो रिजनिङ छ, लजिक छ होइन। सो त्यो चाहिँ तिमीहरूले अब 12 क्लासको इकोनोमिक्सको बुक हेर्दा हुन्छ अथवा बीबीएस फर्स्ट इयरको किताब हेर्दा नि हुन्छ, त्यो हेर्ने होइन। इनिसियली कस्ट डिक्लाइन हुन्छ, त्यसपछि एउटा सर्टेन लेभल अफ आउटपुट पुगिसकेपछि कस्ट कसरी इन्क्रिज हुन्छ भन्ने कुराहरू देखाउँछ यसले होइन। सो इनिसियली यहाँ कस्ट डिक्लाइन हुन्छ होइन, त्यसपछि पर युनिट कस्ट भनिरहेको छु मैले। सो इनिसियली पर युनिट कस्ट डिक्लाइन हुन्छ, त्यसपछि कस्ट मिनिमम हुन्छ, त्यसपछि फेरि पर युनिट कस्ट चाहिँ बढ्न थाल्छ, जसले गर्दा चाहिँ टोटल कस्ट कर्भ चाहिँ यस्तो सेप हुन्छ। अब आउँछ रेभेन्यूको। सो रेभेन्यू चाहिँ क्वान्टिटी सेल्स जेरो हुँदाखेरि रेभेन्यू जेरो हुने भएको हुनाले यो चाहिँ ओरिजिनबाट सुरु हुने भयो, सेकेन्ड नम्बर स्टेप। अब रेभेन्यू कर्भ बनाउँदाखेरि चाहिँ हामीले यस्तै बनाउनु पर्छ कि फर्स्टमा बिगिन गरेर बनाऊ। सो यसरी मैले रेभेन्यू कर्भ बनाउँदाखेरि के भयो त भन्दाखेरि सेल्स रेभेन्यू म्याक्सिमाइजेसन यहाँनिर भयो र यही पोइन्टमा हेऱ्यो भने प्रफिट, यो टोटल रेभेन्यू र टोटल कस्टको डिफरेन्स पनि म्याक्सिमम छ, प्रफिट पनि एकदम म्याक्सिमम छ। सो यो चाहिँ हुन सक्दैन, सो यो फिगर मिलेन। सो सेल्स म्याक्सिमाइजेसनको लागि चाहिँ हामीले प्रफिट म्याक्सिमाइजेसन डिफ्रेन्ट पोइन्टमा हुन्छ, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन चाहिँ डिफ्रेन्ट पोइन्टमा हुन्छ देखाउँछौँ। सो जसले गर्दा यो पिक्चर मिलेन। सो यसलाई हामी फेरि इरेज गरेर यसरी बनाउँछौँ कि प्रफिट म्याक्सिमाइजेसनको राइट साइडमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुने गरेर बनाउँछौँ। सो भन्नुपर्दा यो बनाउँदाखेरि चाहिँ यो जुन टोटल कस्ट कर्भ जुन छ यसको नजिकै यहाँतिर चाहिँ नजिकैतिर चाहिँ के त टोटल रेभेन्यू म्याक्सिमम हुने गरेर पिक्चर बनाउने। यो पोइन्टमा चाहिँ मैले म्याक्सिमम बनाएँ। यो पोइन्टमा चाहिँ टोटल रेभेन्यू म्याक्सिमम भयो। सो यो पोइन्टमा हेर्ने भने यहाँ प्रफिट 80 हुन्छ, तर यो भन्दा नि यहाँनिर हेर्यो भने प्रफिट अझ हाई छ। सो यो भनेको म्याक्सिमम प्रफिट हुने एरिया भयो, यो भनेको चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुने एरिया भयो। सो यसरी चाहिँ टोटल रेभेन्यू कर्भ बनाउँछ, यसरी बनाउने। सो यति भइसकेपछि अब अरू त्यति प्रब्लम हुँदैन, यो कुराहरू चाहिँ याद गर्नुपर्छ यो पिक्चर बनाउँदाखेरि। यति भइसकेपछि अब हामी प्रफिट कर्भतिर लाउँ। सो प्रफिट कर्भ बनाउँदाखेरि अब टोटल रेभेन्यू कर्भ बन्यो, टोटल कस्ट कर्भ बन्यो, अब प्रफिट कर्भ बनाउँछौँ। सो प्रफिट कर्भ भनेको के हो त, यो टोटल रेभेन्यू र टोटल कस्टको डिफ्रेन्सेसहरू हो प्रफिट भनेको। सो त्यसैलाई हामीले प्लट गर्ने हो। त्यसले गर्दा यो पोइन्ट हेरौँ, यो पोइन्टमा हाम्रो ब्रेक इभन छ यहाँ। अर्को भनेको यो पोइन्टमा नि ब्रेक इभन छ, जहाँनिर चाहिँ हाम्रो टोटल कस्ट र टोटल रेभेन्यू इक्वल छ। अब यो पोइन्टभन्दा अगाडिको पोइन्टमा टोटल कस्ट इज ग्रेटर देन टोटल रेभेन्यू। सो यो टोटल कस्ट इज ग्रेटर देन टोटल रेभेन्यू। सो यो भनेको के हो त, लस छ यता। सो त्यही हुनाले यहाँनिर चाहिँ प्रफिट कर्भ चाहिँ तलतिर देखाउनु पर्छ। त्यसको लागि फर्स्टमा यहाँ जति ग्याप छ यति नै ग्याप दिने यहाँ।
सो यो पोइन्ट चाहिँ मैले आइडेन्टिफाई गरेँ, यसलाई 3 नम्बर भनौँ, यो पोइन्ट आइडेन्टिफाई गरेँ। नेक्स्ट पोइन्ट भनेको यहाँ ब्रेक इभन पोइन्ट, सो यो पोइन्टलाई आइडेन्टिफाई गरौँ, यो 4 नम्बर भयो। अर्को भनेको सो यो पोइन्टमा हाम्रो प्रफिट म्याक्सिमम छ हैन, सो यो पोइन्टलाई पनि आइडेन्टिफाई गरौँ, यो 5 नम्बर भयो। अर्को भनेको यो पोइन्टमा ब्रेक इभन छ, यो 6 नम्बर भयो। सो यसरी अब आइडेन्टिफाई गरेपछि अब प्रफिट कर्भ ड्र गरौँ, यहाँबाट ड्र गरौँ। सो यो पोइन्टमा ब्रेक इभन भयो, सो त्यसलाई यहाँनिर के त प्रफिट कर्भ पनि 0 भयो, प्रफिट छैन। सो यो पोइन्टमा प्रफिट म्याक्सिमम भनेको हुनाले समय यहाँ माथि लगाउँ यसलाई, सो यो भनेको टप भयो, प्रफिट म्याक्सिमम भएको। अब यहाँबाट फेरि घटाउँ, सो यो भनेको के हो त प्रफिट कर्भ भयो। सो यसरी प्रफिट कर्भ बन्यो। अब यहाँ प्रफिट कर्भमा हामी हेर्न सक्छौँ यो पोइन्ट, यो जुन प्रफिट म्याक्सिमाइजेसन पोइन्टमा चाहिँ प्रफिट कर्भ पनि म्याक्सिमम छ। अब हाम्रो अब्जेक्टिभ भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजेसन हो। सो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन यहाँनिर हुन्छ। सो यसको करेस्पोन्डिङ क्वान्टिटी हामी निकाल्ने भने यहाँ भयो। सो यो यसलाई हामी क्युएसएम भन्छौँ। सो यो लाइनले प्रफिट कर्भलाई कहाँनिर इन्टरसेक्ट गरेको छ, यो पोइन्टमा हैन। सो यो पोइन्ट भनेको के भयो त अब प्रफिट लाइन भयो, पाइएसएम। सो बेसिकली म्यानेजरले सेल्स रेभेन्यू म्याक्सिमाइज गर्यो विदाउट कन्सिडरिङ एनी प्रफिट कन्स्टेन्ट हो भने चाहिँ उसले सेल्स रेभेन्यू म्याक्सिमाइज गर्ने भयो। सेल्स रेभेन्यू म्याक्सिमाइज गर्दा उसको के भयो त्यहाँ प्रफिट चाहिँ यति बन्यो। अल्दो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्ट लिने भने उसको चाहिँ प्रफिट, सो यो क्यू यसलाई के नाम राख्छ त प्रफिट म्याक्सिमाइजेसनलाई क्यू बाई एम भनेर राख्छ। सो यदि फर्मले प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ लिँदो हो भने फर्मले क्यू बाई एम लेभल अफ आउट मात्र गर्थ्यो। तर फर्मको अब्जेक्टिभ प्रफिट म्याक्सिमाइजेसन होइन, सेल्स म्याक्सिमाइजेसन भएको हुनाले फर्मले चाहिँ क्युएसएम लेभल अफ आउटपुट चाहिँ गरेको। ठिक छ। सो यो फर्स्ट केस भयो। यहाँसम्म कसैलाई कन्फ्युजन छ? यहाँसम्म कसैलाई कन्फ्युजन छ? नो सर। नो सर हैन, नो। ओके, सो विदाउट प्रफिट कन्स्टेन्ट भयो। अब सेकेन्ड केसमा जाउँ। सेकेन्ड केस के छ भन्दाखेरि नन अपरेटिभ प्रफिट कन्स्टेन्ट, नन अपरेटिभ प्रफिट कन्स्टेन्ट। सो नन अपरेटिभ भनेको के हो भन्दाखेरि यहाँ ओनरले चाहिँ प्रफिट कन्स्टेन्ट चाहिँ राख्छ, मलाई यति मिनिमम प्रफिट चाहिन्छ भन्ने कुरा गर्छ र त्यो मिनिमम प्रफिट के त दिनको लागि म्यानेजरले चाहिँ सेल्स म्याक्सिमाइज गर्ने क्रममा उसले कुनै किसिमको चाहिँ कन्स्टेन्ट हुँदैन, उसले कुनै किसिमको कन्स्टेन्ट हुँदैन। सो उसले फ्रीली सेल्स म्याक्सिमाइज गरे जस्तै गरेर उसले सेल्स म्याक्सिमाइज गर्न सक्छ र त्यसरी सेल्स म्याक्सिमाइज गर्ने क्रममा सेयर होल्डरले चाहेको मिनिमम प्रफिट पनि उसले फुलफिल गर्न सक्छ। सो अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मानौ सेयर होल्डरले चाहिँ अब यो चाहिँ प्रफिट कन्स्टेन्ट नभइकन फ्रीली उसले सेल्स म्याक्सिमाइज गर्दाखेरि आउने प्रफिट भयो। तर सेयर होल्डरले के माग्दै त होइन, मलाई त प्रफिट यति मात्र भए पनि हुन्छ। सेयर होल्डरले मागेको प्रफिट चाहिँ यति छ। यसलाई के नाम दिएछ भन्दाखेरि पाई 1। सेयर होल्डरले चाहिँ पाई 1 प्रफिट मात्र मागेको छ, यति मात्र प्रफिट मागेको छ। तर म्यानेजरले चाहिँ सेल्स म्याक्सिमाइज गर्दाखेरि त्यो भन्दा नि बेसी प्रफिट चाहिँ कमाइदिएछ। यो हुँदाखेरि यो केसमा के हुन्छ त सेयर होल्डर चाहिँ के भयो त एकदम डिलाइटेड भयो। किन भन्दाखेरि प्रफिट चाहिँ उनीहरूको मिनिमम प्रफिट भन्दा हाई छ, मिनिमम प्रफिट भन्दा हाई छ। त्यसले गर्दा सेयर होल्डर चाहिँ खुसी भयो। उनीहरूले राखेको प्रफिटको मार्क चाहिँ पाई 1 थियो, तर म्यानेजरले सेल्स म्याक्सिमाइज गर्यो। सेल्स म्याक्सिमाइज गर्ने क्रममा चाहिँ त्यो पाई भन्दा नि बेसी प्रफिट भयो।
सो त्यसले गर्दा अभियसली सेयर होल्डर विल बी मोर ह्याप्पी टु ह्याभ दिस लेभल अफ प्रफिट हैन। सो त्यसले गर्दा चाहिँ यो नन अपरेटिभ भयो, यसले कुनै किसिमको कन्स्टेन्ट राखेन। कन्स्टेन्ट त त्यसले आफूलाई प्रफिट चाहिँ चाहिन्छ भनेर डिमान्ड गर्यो, तर त्यसले चाहिँ कुनै किसिमको कन्स्टेन्ट कुनै किसिमको के त कन्डिसन चाहिँ पैदा भएन म्यानेजरको लागि। सो सेकेन्ड केसको लागि यही नै भयो, सिम्पल हामीले यो पाइएसएम भन्दा तलतिर चाहिँ एउटा प्रफिट लाइन ड्र गरिदिने, त्यो भनेको नन अपरेटिभ प्रफिट कन्स्टेन्ट भयो। अब थर्ड केस सो फर्स्ट केस र सेकेन्ड केसमा के भयो त म्यानेजर क्यान म्याक्सिमाइज द सेल्स हैन, म्याक्सिमाइज द सेल्स र म्याक्सिमम सेल्स चाहिँ गर्न सक्ने भयो फर्स्ट केस र सेकेन्ड केसमा। अब थर्ड केसमा आऊ। थर्ड केसमा के छ भन्दाखेरि अपरेटिभ प्रफिट कन्स्टेन्ट, अपरेटिभ अब यहाँनिर चाहिँ म्यानेजरले चाहिँ म्यानेजरले चाहिँ च्यालेन्ज आउँछ। सो अपरेटिभ प्रफिटमा चाहिँ के हुन्छ भन्दाखेरि सेयर होल्डरले चाहिँ प्रफिट यस्तै माग्छ कि त्यो प्रफिट विल बी हायर देन दिस प्रफिट। सो मानौँ ओनरले चाहिँ यो लेभल अफ प्रफिट माग्यो, अपरेटिभ प्रफिट कन्स्टेन्टलाई पाइ2। सो यो पाइ2 भनेको चाहिँ अपरेटिभ प्रफिट कन्स्टेन्ट पाइ2, अपरेटिभ प्रफिट कन्स्टेन्ट। सो सेयर होल्डरले चाहिँ यति प्रफिट माग्यो पाइ2। अब यो पाइ2 प्रफिट माग्दाखेरि के भयो त भन्दाखेरि यो पाइ2सँग यो प्रफिट कहाँनिर छ इन्टरसेक्ट यो पोइन्टमा हो। एकछिन है मेरो फोन आयो। हेलो दाइ अलमोस्ट सक्यो हुन्छ नि। तपाईँ कहाँ? हुन्छ हुन्छ गाडीमा हो। ए ल ल ल ल दाइ ल है ल ल। ओके सो यहाँ देखिरहेको छ है। अब यो हुँदाखेरि के हुन्छ भन्दाखेरि सेयर होल्डरले माग गरेको प्रफिट त पाइ2 हो। यो पाइ2 भनेपछि यो प्रफिट कर्वमा कहाँनिर इन्टरसेक्ट भयो योनिर यहाँनिर। यहाँबाट हामीले लाइन ड्र गर्ने हेरौँ त। यसलाई के भन्छौँ हामी सो यसलाई हामी Q1 भनौँ। सो यो हुँदाखेरि अब चाहिँ के हो भन्दाखेरि सेल्स म्याक्सिमाइजेसन भएन। सेल्स म्याक्सिमाइजेसन पोइन्ट यहाँनिर हो हैन, तर प्रफिट कन्स्टेन्ट यहाँनिर छ। यो प्रफिट कन्स्टेन्टले गर्दा इभन दो सेल्स म्याक्सिमाइजेसन QSM मा भयो भने उसले Q1 लेभल अफ सेल्स मात्र सेल गर्ने भयो, प्रफिट चाहिँ यति हुने भयो पाइ2। म्यानेज ओनरले जति मागेको छ त्यति प्रफिट चाहिँ हुने भयो। त्यो गर्दाखेरि चाहिँ सेल्स चाहिँ यति हुने भयो हैन। तर स्टिल यो पोइन्ट भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसन भन्दा राइट साइडतिर पर्छ। प्रफिट म्याक्सिमाइज गर्ने अनि QSM लेभल अफ आउटपुट गर्नुपर्छ, तर उसले सेल्स म्याक्सिमाइज नै गरिरहेछ तर सब्जेक्ट टु दिस पाइ2 प्रफिट। सेल्स म्याक्सिमाइजेसन सब्जेक्ट टु दिस पाइ2 प्रफिट अथवा अपरेटिभ प्रफिट कन्स्टेन्ट। सो यसरी चाहिँ तीनटा केसेसहरु चाहिँ हुन्छ। ठीक छ। सो लास्टको एकचोटि फेरि हेर्ने, सेयर होल्डरले चाहिँ प्रफिट कन्स्टेन्ट चाहिँ यो सेल्स म्याक्सिमाइजेसनमा हुने प्रफिट भन्दाखेरि
समवट हाई प्रफिट डिमान्ड गर्यो भने यसलाई हामी पाइ टु भनौँ, विच इज यो सेल्स म्याक्सिमाइजेसन हुँदाखेरि आउने प्रफिट हुँदाखेरि माथितिर चाहिँ ड्र गरौँ पाएसएम। सो यहाँनिर हामीले पाएसएम लाइन ड्र गर्ने भने यो प्रफिट कर्भमा यहाँनिर चाहिँ इन्टरसेक्ट हुनुभयो। सो यति लेभल अफ प्रफिट चाहिँ सेयर होल्डरले डिमान्ड गरेको छ। सो यो प्रफिट भयो। सो यसलाई हामीले माथि एक्सटेन्ड गर्ने भने लाइन एक्सटेन्ड गर्ने र तल एक्सटेन्ड गर्ने भने सो यो जुन क्वान्टिटी आउँछ त्यो भनेको क्वान्टिटी भयो, क्वान्टिटी सेल भयो भने यो भनेको चाहिँ सेल्स पोइन्ट भयो। यति चाहिँ सेल्स हुने भयो। यसरी चाहिँ सेल्स म्याक्सिमाइजेसन सब्जेक्ट टु अपरेटिभ प्रफिट कन्स्टेन्ट हुने भयो। सो बेसिकली सेल्स म्याक्सिमाइजेसन मोडमा हाम्रो पिक्चरमा आउँदाखेरि चाहिँ तीनटा केसेसहरु छ। तीनटा केसेसहरु चाहिँ हामी यसरी चाहिँ एड्रेस गर्छौँ। सो आजलाई म मेबी यति नै गर्छु होला हैन। यो भन्दा अगाडि अब एकचोटि ब्याक टु हामी यता त्यसमा जाउँ। एकचोटि हाम्रो डकुमेन्टमा। सो म यता भिडियो अफ गर्छु। म टाइम सकिन्छ हैन। सो अब यो प्रफिट सेल्स म्याक्सिमाइजेसनको कुरा यही नै भयो। यो कुराहरु एकचोटि हेर्ने यहाँ मैले लेखिदिएको छु हैन, कसरी भएको छ भन्ने कुरा, एक्सप्लेनेसन कसरी गर्ने भन्ने कुरा यदि एक्जाममा आयो भने। अब त्यसपछि अब एकचोटि यहाँ क्विजमा जाउँ। हामीले बुझेको कुराहरु चाहिँ अलिकति याद गर्न सजिलो हुन्छ। अब यो सेल्स म्याक्सिमाइजेसनमा द फर्म्स अब्जेक्टिभ अन्डर बाउमल मोडल अथवा बाउमल मोडल पनि भन्छ अथवा सेल्स म्याक्सिमाइजेसन मोडल पनि हुन्छ। सो सेल्स म्याक्सिमाइजेसन मोडलमा अब्जेक्टिभ इज टु म्याक्सिमाइज द सेल्स भयो हैन फर्स्टमा। सेकेन्डमा मोडर्न फर्म अप्ट फर सेल्स रेभेन्यू म्याक्सिमाइजेसन सब्जेक्ट टु प्रफिट कन्स्टेन्ट भयो हैन। थर्डमा BFI अथवा बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन लुक्स इन्टु द सेल्स अर टर्नओभर अफ द फर्म टु कज द फर्म फर बिजनेस फाइनेन्सिङ। बिजनेस फाइनेन्स गर्नलाई लोन दिनको लागि चाहिँ उनीहरूको सेल्स रेभेन्यू टर्नओभर चाहिँ हेर्छ। इन्सेन्टिभ एन्ड पर्क्स अफ द म्यानेजर आर टाइड टु वाट सेल्स रेभेन्यू रादर देन द प्रफिट। सेल्स रेभेन्यूमा चाहिँ टाइड अप हुन्छ प्रफिट भन्दा नि। 5 नम्बर बाउमल मोडल हैज इग्नोर द फ्याक्ट दैट अदर फर्म कुड काउन्टर मुभ फर सेल्स मुभ बाई द फर्म। अब यो 5 नम्बरको चाहिँ त्यो मैले हेर्ने, यो मैले क्रिटिसिजममा आएको छ यो कुरा। यहाँ मैले तल आन्सर पनि राखिदिएको छु हैन, हेर्ने। ग्रोइङ सेल्स अफ द फर्म लिड्स टु फर्म यदि ग्रो भयो भने यसको चाहिँ के हुन्छ, इकोनोमिक इफिसिएन्सी आउँछ हैन, इकोनोमिक अफ स्केल हुन्छ, जसले गर्दा चाहिँ कम्पिटिटिभनेस अफ द फर्म चाहिँ बढ्छ। च्याटमा के आयो? अब त्यसपछि यहाँ 7 नम्बर यो अब सबैको यहाँ क्विजको यहाँ आन्सर छ हैन, हेर्ने। म यसलाई तिमीलाई शेयर गरिदिन्छु हैन। ल आजलाई यति नै स्टप गरौँ है त। थ्यांक यू। भोलि चाहिँ न्युमेरिकल गरौँला यसको।